आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक एसडीएनजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन बेंगलोर व सिलिगुडी। गोर्खा जनमुक्ति मोर्चा विनय खिमामा रहेका कालेबुङ नगरपालिकाका 4 जना पार्षदहरू लमु भोटिया, धनलक्ष्मी, बबिता चौरासिया अनि विमला छेत्रीले विनय खिमालाई त्यागेर पुनः आफ्नै पुरानो दल विमल गुटमा फर्किआएपछि आज कालेबुङ जिल्ला समितिले उनीहरूलाई स्वागत जनाएको छ। नारी मोर्चा जिल्ला प्रमुख ननिता गौतम, जिल्ला समिति सचिव शुभ प्रधान, केन्द्रीय सदस्य विजय सुन्दास लगायत अन्य प्रतिनिधिहरूले खदा लगाएर 4 जना पार्षदहरूलाई पार्टीमा पुनः समावेश गरेको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै विजय सुन्दासले सबै नगर पार्षदहरू विमल गुरुङकै कारण जितेर यस पदमा पुगेका हुन् र यो बेला सबैले विमल गुरुङलाई समर्थन गरेर गुरुङको हात बलियो बनाउने बेलामा लाज पचाएर बसिरहेको आक्षेप लगाएका छन्। साथै ननिता गौतमले पनि सबैलाई स्वागत जनाउँदै आफूहरूले गरेको राजनीतिमा धेरै परिवर्तन गर्दै लाने बताइन्। विमल गुरुङ पहाड चढ्ने या नचढ्ने भन्ने विषयमा शुभ प्रधानले स्पष्टीकरण दिएका छन्। सर्वप्रथम त नगरपालिकासँग सम्बन्धित हाम्रा 4 साथीहरूले पुनः आफ्नो पुरानो दलमा फर्किआएर प्रत्यक्ष रूपमा नै भन्नुपर्छ कि दलका साथीहरूको मनोबललाई अझ उच्च बनाएको छन्। त्यसमा म उहाँहरूलाई पनि स्वागत जनाउँछु पार्टीको तर्फबाट। हुन त सुरुमा जब नगरपालिका गठन भयो त्यति बेला मेरो नेतृत्वमा नै गठन गरेको थियो, तर भनिन्छ नि क्रिकेटमा पनि सबभन्दा बेसी डर चाहिँ आफ्नो नजिकमा उभिएको साथीसँग डराउनुपर्छ किन उसले नि स्टपिङ गरेर आउट गर्छ। म त्यस्तै भएँ। अब त्यो नगरपालिकाले लेभलमा कुनै चर्चा गर्नु छैन किनभने त्यो एउटा 22 जना साथीहरूलाई पनि सम्हाल्न नसकेको आरोप मलाई लागेको। सम्पूर्ण कालिम्पोङको नेतृत्वलाई या कालिम्पोङको जनतालाई त्यति बेला आन्दोलनको समयमा नेतृत्व दिएर पनि आफ्नै साथीहरूलाई चाहिँ मैले सम्हाल्न नसकेको त्यति बेला मलाई आभास हुन्छ। त्यसले गर्दा त्योपट्टि फर्केर म आफ्नो फेरि समय बर्बाद गर्न चाहदिनँ र पनि साथीहरूलाई स्वागत गर्छु म पार्टीका सहकर्मीको दृष्टिकोणबाट। अनि यो बाँकी निर्णय पार्टीले लिने कुरा हो। अहिले साथीले जुन प्रश्न गर्नुहुँदैछ तपाईँहरूले विमल गुरुङलाई मधेसतिर राख्ने या तराई डुवर्सतिरै नै उहाँलाई राखेर चुनावसम्म उही प्रयोगमा ल्याउने भन्ने कुराहरू जुन चलिरहेछ यसमा तपाईँहरूले अलिकति अर्को दृष्टिकोणबाट पनि यसलाई हेर्नुपर्छ होला। अस्ति बिचमा एउटा स्टेटमेन्ट निस्किएको थियो अहिले सत्ताधारी साथीहरूको तर्फबाट कि 60-70 वटा एउटा केसमा चाहिँ उनीहरूका अध्यक्षले अपिल गरेर त्यो केसमा साथीहरूले रिहाई पाए या केस खारिज गरियो भनेर बडा आश्चर्यजनक स्टेटमेन्ट। कतिजना त केवल प्रेसको लागि मात्र बोल्छन्, केही सस्तो प्रचार र सस्तो मान्यता पाउनको लागि बोल्छन्। बडा दुःखपूर्ण कुरा, किनभने कोर्टबाट केस खारिज गर्न कसैले पिटिसन गरेको हुनुपर्छ, पिटिसन गर्ने प्रशस्त उसको कारण हुनुपर्छ, कसले पिटिसन गरे, कहिले गरे, कुन कोर्टमा गरे र कुन कोर्टले त्यो पिटिसनमाथि सुनवाई गरेर खारिज गरे त्यसको कुनै दस्तावेज छैन। सोझै अरूले गरेको काममा श्रेय लिने जुन चाहिँ काम भइरहेको छ अहिले वास्तवमा डेली कोर्टमा हेरिङ प्रतिदिन हेरिङ भइरहेछ। अनि जति पनि केसमा मुद्दामा साथीहरू परेका छन् त्यसको जुरिडिक्सन चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक भएकोले गर्दा अध्यक्ष महोदयलाई जबसम्म त्यो जम्मै मुद्दामा उहाँको बेल हुँदैन अनि डब्लुपिए भएको छ उहाँको जम्मै प्रपर्टी अनि हाम्रा अरू साथीहरूको पनि आफ्नो घर जब फर्किनु पर्दाखेरि चाहिँ घरमा चाहिँ सरकारी ताला लागेको छ भने त्यो घर फर्काइको महत्त्व नै विलीन भएर जान्छ। यसर्थ सर्वप्रथम कोर्टबाट जम्मै अहिले केसहरू खारिज भएर कोर्टले मान्यता दिएर अहिले प्राय केसहरू खारिज भइसकेको छ, तर कोर्टलाई हामी समय तोक्न सक्दैन, कोर्टले हाम्रो समय तोक्छ। आज हाम्रा यी नगरपालिकाका पार्षदिकाहरू हामी समक्षमा आउनुभएको छ। उहाँलाई हामी आन्तरिक हृदयबाट नारी मोर्चाको तर्फबाट हामी उहाँलाई वेलकम हामी पहिलाबाट गर्ने थियौँ, तर कतिवटा यस्तो कार्यक्रम भयो जसले गर्दा हामीलाई यो कार्यक्रम यो स्टेटमेन्ट दिन पनि हामी भ्यायौँ किनभने यो जनसभाको कार्यक्रमले गर्दाखेरि। र हुनसक्छ अरू पार्टीले हो भने त त्यति बेला अत्तालिएर फुलमाला सजाएर उनीहरूलाई वेलकम गर्ने कार्यक्रम एउटा पार्टीलाई तर्साउने कार्यक्रम गर्ने थियो होला, तर हामी सोच्छौँ
अबको जुन कार्यक्रमहरू हुन्छ अथवा पार्टीले जुन कार्यक्रम गर्छ सबै सोचेर हामीले गरेका हुन्छौँ। यसैले गर्दाखेरि आज उहाँहरू हामीसँग आउनुभयो र हामी नारी मोर्चाको नारी शक्तिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने उनीहरू यी बहिनीहरू सबै नारी मोर्चामा खटेका नारी शक्तिमा जुन प्रकारको सहयोग उहाँहरूले गर्नुभयो विगतका 2007देखिको यता कार्यक्रमहरूमा उहाँले सहभागिता जनाएर आजको यहाँसम्म आइपुगे पश्चात उहाँले आफ्नो चौकी हेर्नु भएन। म यति साह्रो खुसी छु यी बहिनीहरूले आफ्नो चौकी यो 5 वर्षे चौकीलाई चाहिँ महत्त्व नदिएर एउटा गुण फर्काउने काम गर्नुभयो। उहाँहरू आफै स्वइच्छा आएर होइन हामीलाई गरेको छ, अध्यक्षले गर्नुभएको छ, आज हामीलाई यो चौकीमा पुर्याउने उहाँ नै हुनुहुन्छ र अब उहाँहरू फर्केर जब घर फर्किँदाखेरि हामीले उहाँलाई स्वागत गर्नुपर्ने चाहिँ मेरो नैतिक अधिकारको कुरा हो। र यसले गर्दाखेरि चाहिँ हामी पार्टीगत चाहिँ हामी आएर फेरि आफ्नो घरमा आउँछौँ भनेर उनीहरूले स्वइच्छा उनीहरूले के अरे कार्य गर्ने कामहरू भयो र उहाँलाई लगेर अध्यक्षसँग पनि उहाँहरूको कुराकानी भयो। त्यस पश्चात चाहिँ मलाई हामी भन्छौँ नारी शक्ति कालिम्पोङ तर्फबाट उहाँले 5 वर्षलाई महत्त्व दिनु भएन। जुन 5 वर्ष बसेर त्यो चेयरमा बसेर उहाँले जे जति कमाए तापनि, जे जति काम गरे तापनि, जे जति इज्जतदेखि लिएर कमाए तापनि, तर उहाँले एउटा महत्त्व चाहिँ के रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो बहिनीहरूले। त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। 5 वर्ष त केही पनि होइन, हामी कालिम्पोङमा बस्नुपर्छ। कालिम्पोङमा जुन प्रकारले हामीले बस्यौँ, कार्य गऱ्यौँ, त्यसले गर्दाखेरि हामीलाई यो चेयरमा पुर्याउनु भयो अध्यक्षले। गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्षको आगमनलाई लिएर र विगतको जुन अब समयमा हामीले डल्लै गोर्खा जनमुक्ति मोर्चा पार्टीद्वारा नै हामीले सबै हाम्रो जति पनि निर्वाचित सदस्यहरूलाई आज बिमल गुरुङकै छत्रछायामा बस्दाखेरि बिमल गुरुङकै आशीर्वादमा चाहिँ उहाँहरूलाई सबैलाई हामीले जिताएको। तर बादमा अब सबैलाई त्यो एउटा सर्वविदितै भएको त्यो एउटा जुन आन्दोलन सबैजना नै जुन लागेर जुन अगाडि हामी बढिरहेको थियौँ, एउटा जाति र माटोको जुन आन्दोलन थियो र 2017मा जुन प्रकारको एउटा सरकारले पनि घोडा टेकेको समयमा त्यति बेला हाम्रा अर्को खेमाका साथीहरूले अलिकति सरकारसँग सम्झौता गरेर त्यति बेलाको आन्दोलनलाई चाहिँ एउटा शिथिल बनाउने चाहिँ उनीहरूले काम गर्यो। र त्यति बेला त्यस्तो परिस्थितिमा हाम्रो जति पनि नेतृत्वहरू सबैजना नै एउटा विस्थापित हुनु पर्यो, यो ठाउँदेखि पलायन भएर जानु पर्यो। त्यति बेला प्रशासनको चाप थियो र त्यो सबै कतिवटा कुराले गर्दाखेरि नगरपालिका पनि अलिकति एउटा जुन प्रकारको हामीले त्यत्रो एउटा हामीले आफ्नो बलबुतामा सबै वार्डमा नै हामीले एउटा भारी मत लिएर नै हामीले हाम्रो पार्टीको बलबुतामा जिताएको थियौँ। अहिले उताकै बसेको साथीहरू पनि अहिले साथीहरू बेसी फुटानी नदेखाउँदा पनि हुन्छ है, मेरो स्टेट भाषामा भने उनीहरू सबैलाई हामीले जिताएको र आज आएर बिमल गुरुङकै छत्रछायामा जितेको र त्यसले गर्दाखेरि हामीलाई एउटा आशा नै विश्वास छ है। र अब साथीहरूले पनि एउटा कमसेकम बिमल गुरुङको आगमन भयो र बिमल गुरुङको आगमन भइसकेपछि एउटा यो समयमा आज उहाँहरूले नै हामीले जिताएको, उहाँहरूले पार्टीको टिकट दिएको भनेर एउटा इमान्दारपूर्वक यो समयमा एउटा जाति र माटोलाई एउटा जुन परेको बेलामा उनीहरूले यति बेला चाहिँ एउटा गुण फर्काउने बेला चाहिँ हो। तर अब अहिले अब उनीहरू आफै अडिग भएर अर्को खेमामा बस्नु भन्नु मात्र चाहिँ त्यो चाहिँ लास पसाएर बस्यो जस्तो लाग्छ मलाई। र हामीले चाहन्छौँ उहाँहरूलाई एकदमै हाम्रो एउटा स्वागत छ र अहिले जतिजनाले अगाडिबाट आएर हाम्रो जति पनि निर्वाचित सदस्यहरूले हामीलाई है क्रमैसँगले सबैले हामीलाई जुन प्रकारको सहयोग पुर्याउनु भएको छ यो एउटा उदाहरणीय विषय हो यो। र हामी पनि चाहन्छौँ अरू साथीहरूलाई पनि चाहन्छौँ अरू साथीहरूको पनि मनमा होला कहीँ कतै उनीहरूलाई राजनीतिक चाप होला अर्को खेमाकोबाट, उनीहरूलाई पनि मनमा त लागिरहेछ आज बिमल गुरुङलाई मन नपराउने को छ र सबैलाई उनीहरूलाई याद छ र बिमल गुरुङलाई हामीले समर्थन गर्नुपर्छ भन्ने कुरा पनि याद छ। तर उनीहरूलाई बिचारा हाम्रो कतिजना निर्वाचित सदस्यहरू धेरै चापमा परेको छ, हामी यो पनि बुझ्छौँ। दार्जिलिङ नगरपालिकामा कार्यरत क्याजुअल कर्मचारीहरूको वेतन ढिलाइ भएकोमा विरोध जनाउँदै दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले आज दार्जिलिङ नगरपालिका अघि गेट सभा गर्यो। यदि आज बेलुकीसम्म पनि वेतन विषयलाई लिएर केही नभए भोलिदेखि अन्य कार्यक्रमहरू पनि गर्न सक्ने जानकारी संगठनका सहसचिव प्रणय शर्माले दिएका छन्। आज विशेष यो हाम्रो गेट धर्ना चाहिँ किन गर्नु पर्यो भन्दाखेरि आज 9 तारिक भइसक्दाखेरि पनि हामीहरू कर्मचारीहरूले तलब पाएको छैन है। हामीले अस्ति सञ्चबार पनि हाम्रो म्युनिसिपालिटी सचिवसँग सेक्रेटरीसँग बस्यौँ है। उहाँले भन्नुभयो कतिवटा अहिले पैसाको अलिक कमी छ, त्यही कारणले गर्दाखेरि तपाईँहरूको हुन्छ भन्नु। हामी सोमबार बेलुका पनि बस्यौँ,
हिजो चाहिँ हामीले बेलुका हाम्रो के अरे मेम्बर्सलाई फोन आउँदाखेरि चाहिँ अन्त उहाँहरूले भन्नुभयो सायद अब तलब आज या भोलि हुन्छ होला। अब यही विरोध गर्नु हामी बसेको। हामीले सोचेको थियौँ शनिबार बस्दाखेरि हामीले सोमबार बस्दाखेरि मङ्गलबार बेलुकासम्म तलब भइसक्छ होला, तर भइँदैन। अफसोस 5,000ले अहिले डेली वेजेस दार्जिलिङमा 1 महिनाको गुजारा गर्नु साह्रो पर्छ। अब हामी दुईजनै पर्मनेन्ट स्टाफ, हामीलाई 2 तारिक बेच्दाखेरि साह्रो पर्दैछ। अन्त 5,000 तलब पाउनेलाई त साह्रै पर्छ नि त। सँगैमा हेर्नुहोस् त खरसाङमा 280 रहेछ क्याजुअल वर्करहरूको वेजेस पर डेको है। तर दार्जिलिङ नगरपालिकामा 200 रुपियाँ छ, त्यसमा महिनाको 6,000 हुन्छ, काट्दाखेरि 5,400 कति पाउँछ उहाँहरूले। अब यस्तो नहोस् न। दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले जहिले पनि आवाजै उठाउनु पर्ने। आवाज नउठाइ केही हुँदैन। 38 दिन र 60 दिनको 2017को जुन चाहिँ डिस्टर्ब भएको त्यो पार्ट, त्यसको त्यो स्यालेरीको लागि पनि हामी नै आवाज उठाउनु पर्ने। यो 9 दिन भइसक्यो तलब नपाउँदा हामी नै आवाज उठाउनु पर्ने है। जनतालाई पनि रङ मेसेज जान्छ क्या दार्जिलिङ म्युनिसिपालिटीमा त किन यस्तो हुँदैछ हो, त्यहाँ त किन यति साह्रो आन्दोलन हुँदैछ त्यहाँनिर। त्यो नजाओस्, स्मुथली चलोस् न, स्मुथली चलोस् भन्ने हामी चाहन्छौँ। र हाम्रो समस्याहरू छ नि, हामी मान्दैछौँ त। हामीले अस्ति 1 तारिकदेखि हाम्रो जेनरल स्ट्राइक थियो। जेनरल स्ट्राइक हामीले गरिसकेको थियौँ। हामीले 2 महिना अगाडि नै डिएमलाई, एसपीलाई होइन, एडिएमलाई, हाम्रो प्रशासकलाई दिइसकेको थियो चिठी। तर पनि हामी एउटा नेगोसिएसनमा आउँ। अहिले फिलहाल यो विन्टरमा अलिकति आन्दोलन गर्नु साह्रो पनि पर्छ, किन कर्मचारीहरूलाई हामी 4-5 घन्टा उठाउनु सक्दैनौँ है। स्ट्राइक गर्नु हामीलाई अलिक साह्रो पर्छ, किनभनेदेखि त्यसै पनि अहिले दार्जिलिङमा टुरिस्ट सिजन छैन, नगरपालिकाले ट्याक्स कम्ती पाउँछ। त्यही कारण हामीले हो नि त, ल ठिकै छ। तरै पनि अब यो पाउँदै गरेको तलब चाहिँ यसरी 9 दिन बादमा चाहिँ सम्म नपाउँदाखेरि चाहिँ हामीलाई अलिकति मनमा कता कता अलिक शङ्का पनि लाग्यो। किनभनेदेखि हाम्रो 19 तारिक अधिवेशन छ हाम्रो। मिरिक बजार निवासी अग्निपीडित राजेश जैरूलाई सान्त्वना एवं सहयोग दिन तथा घटनास्थलको निरीक्षण गर्न आज दमाई विकास एवं सांस्कृतिक बोर्डका चेयरम्यान गङ्गासागर पञ्चकोटी मिरिक आइपुगेका छन्। चेयरम्यान गङ्गासागर पञ्चकोटीले अग्निकाण्डका पीडित राजेश जैरूलाई भेटेर सान्त्वना दिँदै विकास बोर्डबाट एउटा घर निर्माण गरिदिने वचन पनि दिए। पञ्चकोटीले 1 महिना भित्रमा उक्त घर निर्माण हुने बताउँदै दार्जिलिङ, सिलगढी, कालेबुङ, खरसाङ आदि स्थानबाट पनि सहयोग प्राप्त हुने जानकारी दिए। यता पीडित राजेश जैरूले विकास बोर्डका चेयरम्यान पञ्चकोटी प्रति आभार व्यक्त गरेका छन्। पञ्चकोटीसित श्री दमाई समाजका अध्यक्ष सत्यन बर्देवा लगायत मिरिक तराई क्षेत्रका प्रतिनिधिहरू पनि उपस्थित थिए। ज्ञात रहोस्, केही दिन अघि राजेश जैरूको 2 तले घरमा आगलागी हुँदा माथिल्लो तला पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो र हामी एकदम दुखित छौँ। किनभने एउटा हाम्रो मान्छेले राम्रोसँगले गरी खाइरहेको ठाउँ, आफ्नो बसेको जग्गामा अचानक यसरी अब अग्निकाण्ड हुँदाखेरि सर्वस्व आफ्नो भएको जति पनि सामग्री थियो, सम्पत्ति थियो होइन, अब पैसा रुपियाँ थियो होला, डकुमेन्ट्सहरू थियो होला, एकदम किमती चिजहरू पनि थियो होला, जम्मै जलेर सुहा भएको छ। र उहाँको खासै भनौँ भने अब बस्ने जग्गा पनि छैन। त्यसले गर्दाखेरि म आज जम्मै स्पटहरू हेरेँ, मलाई बडा दुःख लाग्यो। ममै छु र बोर्डले अहिले एउटा बोर्डको वेस्ट बेङ्गाल दमाई डेभलपमेन्ट कल्चरल बोर्डको तर्फबाट उहाँलाई म इमिडिएटली घर एउटा सेङ्सन गराएर उहाँको 1 महिनाभित्रमा घर बनाउने वचन मलाई दिएको छु। र हुनसक्छ 1 हप्तामै पनि म यो घर सामानहरू झार्ने ड्राइभमा छु र 1 महिनाभित्रमा चाहिँ यहाँ राम्रो एउटा बोर्डको घर भएको सम्पूर्ण समाजले देख्न सक्नेछ एउटा वचन दिन चाहन्छु। र मसँगै हाम्रो निरपानी दमाई समाजका पनि प्रेसिडेन्ट सेक्रेटरीहरू हाम्रो आउनुभएको छ। उहाँले पनि धेरै सहयोगहरू उहाँलाई गरिरहनु भएको छ। र इन्टायर हामी जति पनि अब कालेबुङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिक्किमबाट पनि सहयोगको उहाँले प्रस्ताव राख्नु भएको छ र अवश्य उहाँले सहयोग पाउनुहुन्छ। उहाँ एउटा राम्रो मान्छे, राम्रो नागरिक र खट्ने र मिरिक दमाई समाजबाट कर्मठ सदस्यको नाताले गर्दाखेरि हामी सम्पूर्ण दमाई कम्युनिटीबाट उहाँलाई हामी सहयोग गर्छौँ र बोर्डको तर्फबाट उहाँलाई म घटना हिजो नघट्नुपर्ने घटना घट्यो, त्यसमा म दुःखी छु एकदमै। र यो मेरो दुःखको घडीमा हाम्रा मिरिक दमाई समाज तराई क्षेत्रका सम्पूर्ण सदस्यगण, सबै प्रेसिडेन्टहरू आएर मलाई ठुलो हौसला दिनुभयो पनि। र आज स्वयं दमाई बोर्डका चेयरम्यान आएर
यो घर बनाइदिन्छु भन्ने एउटा जुन चाहिँ बाचा गर्नुभएको छ त्यसको लागि म एकदम आभारी छु। मुख्यमन्त्री ममता बन्द्योपाध्यायको प्रेरणा अनि पश्चिम बङ्गाल स्वास्थ्य अनि परिवार कल्याण विभागको योजना स्वास्थ्य साथीद्वारा कालेबुङ नगरवासीलाई लाभ प्रदान गर्न कालेबुङ जिल्ला प्रशासन अनि नगरपालिका विभाग यसघडी लागि परेको छ। नगरपालिका विभागले कार्यालयको माथिल्लो तलामा शिविरको आयोजना गरेर उक्त स्वास्थ्य साथी प्रकल्पको हेल्थ कार्ड वार्डवासीलाई प्रदान गरिरहेको छ। उक्त हेल्थ कार्ड मार्फत राज्यभरिका 1500 विभिन्न सरकारी गैर सरकारी अस्पतालहरूमा 5 लाख रुपैयाँ भित्रको स्वास्थ्य उपचार गराउन सक्ने भएको जिल्लापाल आर बिमला अनि नगरपालिका अध्यक्ष रवि प्रधानले बताएका छन्। विशेष गरी त स्वास्थ्य साथी स्किम जुन चाहिँ हामीले द्वारे सरकारको एउटा स्टेट गभर्मेन्टदेखि एउटा लागू भइरहेको छ र यो योजना अन्तर्गत वार्डमा एउटा जुन चाहिँ क्याम्प गरिरहेको छ र यो 4वटा फेजमा हामीले गर्नेवाला छौँ र जुन प्रकारले क्याम्पमा गएपछि रेजिस्ट्रेसन गर्नुहुँदैछ र स्वास्थ्य साथीको निम्ति उहाँहरूको त्यहाँनिर रेजिस्ट्रेसन भएपछि चाहिँ त्यसको बादमा आज र भोलि 2 दिन चाहिँ हामीले नगरपालिका यसमा हामीले प्रेक्षागृहमा उहाँहरूको निम्ति जुन चाहिँ एउटा कार्ड बनिन्छ त्यो कार्ड हामीले उहाँलाई ह्यान्डओभर गर्ने हुन्छ र उहाँ त्यो कार्डको निम्ति चाहिँ उहाँको फ्यामिली आउनुपर्छ र फ्यामिली आएर सम्पूर्ण फ्यामिली जो छ उहाँहरूको नामहरू रेजिस्टर गर्नु भएको छ त्यो अन्तर्गत उहाँहरूको फोटो खिचिन्छ र फोटो खिचेर आज नै उहाँहरूलाई हामीले 7 जना फ्यामिलीलाई चाहिँ हामीले यो कार्ड पनि वितरण हाम्रो डिएम म्याडम अनि एसडिएम म्यामको हातबाट अनि म स्वयं थिएँ त्यहाँनिर र हाम्रो काउन्सिलर्सहरू र मेरो भाइस चेयरको उपस्थितिमा यो आज हामीले 7 जना फ्यामिलीलाई चाहिँ अहिलेसम्म हामीले कार्ड दिइसकेको छौँ र अझै पनि बेलुकीसम्म जतिजना पनि आउँछ र भोलि पनि जतिजना आउँछन् उहाँहरूको निम्ति यो कार्डहरू हामीले बनाएर उनीहरूको हातमा सुम्पिने गर्छौँ र एउटा खुसीको खबर जुन प्रकारले डिएम म्याडमले अघि भन्नुभयो कि जुन प्रकारले स्वास्थ्य साथीले विदिन द बेङ्गलमा मात्रै पहिलाबाट काम गर्दै थियो भनेपछि अब आउट अफ द स्टेट द्याट मिन्स दिल्लीमा पनि एम्समा पनि गएर या त भेलोरमा गएर सिएमसीमा पनि यो कार्डको एउटा यसबाट चाहिँ जुन चाहिँ सेवा प्रदान गरेको छ यो सेवा चाहिँ उहाँले त्यहाँनिर उपभोग गर्न पाउने एउटा जुन चाहिँ जानकारी दिनुभयो यसको निम्ति एकदमै धन्यवाद र जुन प्रकारले वार्डमा जुन चाहिँ यो स्वास्थ्य साथी मात्रै नभएर अन्य 9वटा स्किममा पनि मान्छेहरूलाई अन्तर्भुक्त गराइँदैछ र सम्पूर्ण वार्डमा नै जुन प्रकारको क्याम्प लागिँदैछ यो क्याम्पहरूमा चाहिँ तपाईँहरू गएर यो जुन चाहिँ सरकारले दिएको जुन चाहिँ दैलो सरकारको एउटा योजना छ यो योजना परियोजनामा चाहिँ तपाईँहरूले अन्तर्भुक्त गर्ने हामी निवेदन तपाईँलाई गर्दछौँ। थ्याङ्क यू। हम लोग ये द्वारे सरकार प्रोग्राम का एक पार्ट है स्वास्थ्य साथी। दिस इज हेल्थ इंश्योरेंस स्कीम ऑफ गवर्नमेंट ऑफ वेस्ट बंगाल। प्रीवियसली स्वास्थ्य साथी हैज सम स्पेसिफिक कंडीशंस एंड बेनिफिशियरीज था। अभी गवर्नमेंट में इसके सभी को देने के लिए डिसीजन लिया है। सो वी आर गोइंग फॉर अ 100% कवरेज ऑफ एवरीवन। यहाँ जो इतना दिन इसके अंदर नहीं आ पा रहे थे, फॉर एग्जांपल रिक्शा वाला और जो एग्रीकल्चर वर्कर, ऐसे सभी को इसमें हम लोग लेके आते हैं। इसका द्वारे सरकार स्कीम में जो कैंप हम लोग चलाते हैं एवरी जीपी एवरी वार्ड में, जो कैंप में एप्लीकेशन फॉर्म देते हैं उसका फिल्डअप एप्लीकेशन आने के बाद स्वास्थ्य साथी कार्ड हम लोग दे रहे थे। उसको भी एक्सपीडेट करने के लिए कैंप में जो भीड़ होता है उसको ऑलरेडी दे देते हैं, घर में ही फिलअप करके ये कैंप में लेके आके लोग दे देते हैं। एंड वी आर हैविंग द कैंप्स 4 टाइम्स इन एवरी वार्ड एंड इन एवरी जीपी। सो नेक्स्ट कैंप के समय में उन लोगों का हाथ में वी एंश्योर दैट द कार्ड इज गिवन टू देम। ये स्वास्थ्य साथी में 5 लाख तक हेल्थ इंश्योरेंस एंटायर फैमिली को मिलता है इंक्लूडिंग इन लॉस। नॉट ओनली इनसाइड West Bengal, certain private hospitals, but also outside the state, they can get their medical services. मैम इसके लिए डॉक्यूमेंट्स क्या नेसेसरी होगा? इसमें हम लोगों को जो खाद्य साथी का नंबर चाहिए एंड आधार नंबर चाहिए। दीज आर द बेसिक मिनिमम डॉक्यूमेंट्स दे यूज एंड देयर इज़ अ स्पेसिफिक फॉर्मेट। उसमें फैमिली मेंबर्स का डिटेल्स लिख के देना पड़ेगा, मोबाइल नंबर लिख के देना पड़ता है, इतना ही है। आदिवासी सांस्कृतिक केन्द्र नगरकट्टा डुवर्समा आयोजित गोर्खा जनमुक्ति मोर्चाको कर्मी सभा मार्फत विनय तामाङले गोर्खा जनमुक्ति मोर्चाको डुवर्स अभियान सुरु गरेका छन्। यो सभा गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूलाई लिएर गरिएको सभा हो। सभालाई विशाल राई, अमृत योन्जन, रुदेन लेप्चा, केशवराज पोखरेल आदिले पनि सम्बोधन गरेका थिए। विनय तामाङले बीरपाडा अनि जयगाउँमा विराट जनसभाको आयोजना आगामी फेब्रुअरी 2021 भित्रमा गरिने घोषणा पनि गरे। समय अनुकूल अनि राजनीतिक
आउँदो वर्ष 2021 को फरवरी भित्रसम्म एउटा ठुलो जनसभा जयगाउँमा गर्नेछौँ अनि अर्को वीरपाडामा गर्नेछौँ। साथै त्योभन्दा अगाडि हामी आज नै म हुन त यहाँ हाम्रो केन्द्र समितिका सम्पूर्ण डुवर्सका प्रतिनिधिहरू छन्, तथापि यस राजनीतिक माहौल तयार गर्नको निम्ति साथसाथै आउँदो 2021 को फरवरी महिनासम्म भित्रमा हामीले यो दुईटा जनसभा गर्ने एउटा सुलभ समय बनाउनका निम्ति आज नै म 4 जनाको कमिटी यहाँ गठन गरिरहेको छु, जसमा रोहित थापा, अशोक लामा, हाम्रो कुमारगाउँबाट ताराज्यू अनि लक्की मुखिया, तपाईँहरू 4 जना लागि परेको हुनुपर्छ। साथै यस सँगसँगै उहाँको कमिटीलाई अझ थप बल प्रदान गर्नको निम्ति हामी पटक पटक गरेर कोही बेला युवा मोर्चाको टोली सरकार तपाईको घर दैलोमा द्वारे सरकार अभियान अनुरूप आज 9 दिसम्बरदेखि मिरिक नगरपालिका क्षेत्रमा सम्पन्न गरियो। पञ्चायत क्षेत्रमा यो अभियान जारी रहेको छ। मिरिक नगरपालिका क्षेत्रको पहिलो द्वारे सरकार अभियान कार्यक्रमको शुभारम्भ नगरपालिका अध्यक्ष एलबी राई, खण्ड विकास अधिकारी विप्लव कुमार दे, मिरिक महकुमा डीएमडीसी मृदुल श्रीमणी, मिरिक महकुमा अधिकारी अनाबिल दत्त, नगरपालिका बढियामा ममता सुब्बा अनि नगरपालिका पार्षद पार्षदिका अनि डीपीआरडीओ दार्जिलिङको उपस्थिति रहेको थियो। यस विषयमा उनीहरूले अधिक जानकारी गराएका छन्। घर घर में सरकार, दुआरे सरकार या दैलोमा सरकार, जो भी हम लोग इसको नाम दें, सरकार ने ये प्रोग्राम चालू किया है। इसका उद्देश्य है कि जो लोग हमारे जो आदिवासी है उनको जो गवर्नमेंट का सारे सुविधा है वो लेने के लिए घर घर में मतलब ऑफिसों में नहीं जाना पड़े, एसडी ऑफिस, बीडी ऑफिस या म्यूनिसिपैलिटी में नहीं जाना पड़े। लोगों को इलाके में आके, गांव में आके, शहर में आके, वार्ड में आके हम लोग कोशिश कर रहे हैं कि उन लोगों को जो भी परिषेवा मिले वो हम लोग दे सकें। सरकार का जो मूल उद्देश्य है कि डायरेक्टली ये कैंप से ही लोगों को सुविधा मिले, इसके लिए लोगों को दूर दूर तक नहीं जाना पड़े, लोगों को हैरेसमेंट ना हो। जैसे हमारे माननीय चेयरमैन साहब ने बताया, आज हमारा म्यूनिसिपैलिटी का जो पहला प्रोग्राम है वो हम लोग यहाँ मिरिक हाई स्कूल में कर रहे हैं। इधर हमारे जो सभी ऑफिसर्स हैं लाइन डिपार्टमेंट के और हमारे जो बाकी दूसरे डिपार्टमेंट्स के और हमारे वीडियो साहब हैं, सभी को हम लोग धन्यवाद देते हैं। हम मिरिक महकुमा प्रशासन की तरफ से और म्यूनिसिपैलिटी को भी धन्यवाद देते हैं कि उन्होंने हमारा हेल्प किया, हमको कोऑपरेट किया कि ऐसा हम ये प्रोग्राम ऑर्गेनाइज कर सकें। हम सारे मिरिकवासियों से यही निवेदन करते हैं कि आपका जो भी सर्विस आपको चाहिए, जो भी हेल्प चाहिए गवर्नमेंट से, वो इस कैंप में आप आइए। स्पेशली मैं जो बोलना चाहता हूँ, स्वास्थ्य साथी जो एक स्कीम गवर्नमेंट ने इंट्रोड्यूस किया है वो बहुत ही अच्छा स्कीम है। वहाँ पे 5 लाख तक का सुविधा हेल्थ इंश्योरेंस मिलेगा लोगों को। एश्योरेंस है ये, लोगों को मिलेगा। जो भी प्राइवेट हॉस्पिटल या गवर्नमेंट हॉस्पिटल, टोटल 1500 हॉस्पिटल्स में लोगों को फ्री ऑफ कॉस्ट ट्रीटमेंट मिलेगा। तो ये इसके लिए आप लोग आइए, इधर फॉर्म फिलअप कीजिए, हमें दीजिए। आप लोगों को कहीं भी नहीं जाना पड़ेगा, इधर ही आप लोग फॉर्म दीजिए और इधर ही से हम लोग फिर जो प्रोसेस है उसको करके हम लोग नेक्स्ट राउंड या उसके बाद राउंड में हम लोग कार्ड डिस्ट्रीब्यूट करेंगे आप लोगों को। और जो बाकी सारे सुविधा है, खाद्य साथी रेशन कार्ड, ये कोई का करेक्शन का है या कोई लेफ्ट आउट अगर फैमिली का मेंबर है तो उन लोगों का भी बेनिफिट हम लोग इधर से देंगे। कन्याश्री, रूपश्री, कास्ट सर्टिफिकेट, जो भी आप लोगों को बेनिफिट चाहिए वो सब इधर यहाँ से मिलेगा। तो आप लोग आइए, हमारे स्टाफ यहाँ पे बैठे हैं। बर्खा मौसम अनि कोरोना कालको कारण थाँतीमा रहेको बाटो मर्मतीको कार्यलाई कालेबुङ नगरपालिका बोर्डले हाल पुनः आरम्भ गर्दै विभिन्न वार्डहरूको बाटो मर्मतीको कार्य युद्धस्तरमा चलाइरहेको छ। धेरै समयदेखि जीर्ण अवस्थामा रहेको गभर्नमेन्ट स्कुल परिसरको बाटोमा मर्मती कार्य चलिरहेको छ। वार्डवासीले बोर्डको उक्त पहलको कारण राहत महसुस गरेका छन्। यता नगरपालिका अध्यक्ष रवि प्रधानले बोर्डले आफ्नो दायित्वलाई जिम्मेवारीपूर्वक पालन गर्दै
जहाँ जहाँबाट समस्या अघि आउँछ त्यहाँ बोर्डले काम गरेको हुन्छ भनी बताएका छन्। बनिएपछि त एकदमै राम्रो भएको छ। हाम्रो नानीहरू जो स्टुडेन्टहरू आउँछ उनीहरूलाई धेरै असुविधा भएको थियो, अन्त यो बनिएर चाहिँ अहिले धेरै सुविधा छ। अझै नाली पनि बन्ने झन् राम्रो हुन्थ्यो। अहिले चाहिँ धेरै नै राम्रो छ, क्लियर पनि छ, सफा पनि छ हो। जुन चाहिँ पहिला टुटेको फुटेको थियो त्यो चाहिँ एकदमै राम्रो भएको छ। अहिले चाहिँ गाडीहरूको लागि सुविस्ता, मान्छेहरू हिँड्नुको लागि सुविस्ता। मेन त यो गाडीको लागि नै प्रब्लम थियो, ठुलो ठुलो गाडी ल्याउँदाखेरि जति नै भत्कायो, अहिले यो क्लियर भएर चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ केही उयो छैन यसमा चाहिँ। उहाँलाई अब थ्याङ्क यू। अब के भन्नु, अनि नालीको चाहिँ समस्या छ, किनभने यहाँदेखिको जुन चाहिँ माथिबाट चाहिँ बग्दै बग्दै पानीहरू आउँछ होइन, यो पानीले चाहिँ ब्लक पुरै हुन्छ। अब हाम्रो चाहिँ अब यति लाइन अब क्लियर गर्छौँ हामीहरू, अब हामीहरू नै प्रायः नाली सफा गर्छौँ, म मेरो दाजु भएर सफा गर्छु होइन। अब जति पनि मैला छ माथि यो नाली पनि अझै राम्रोसँग तलसम्म क्लियर भयो त त्यो पनि राम्रो हो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981। SDMG अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG अटोमोबाइल्स, BSF रोड, सालुगडा, सिलगढी। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो खाने दबाई। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई समर्थन जनाएका सिमलबारीका परेश तिर्कीले आज पूर्ण गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमालाई समर्थन गरेका छन्। किन र के कारणले उनले विमल खेमालाई समर्थन जनाए भनी जान्न चाहँदा परेश तिर्कीले केही समयको लागि भवनमा डुबेको बताए, तर
जब त्यहाँ पसेर हेरे त्यहाँ त जाति र मुद्दाको नभएर केवल एउटा व्यक्तिको निम्ति र व्यक्तिलाई बचाउनको निम्ति राजनीतिक खेल भइरहेको थाहा पाएको बताए। गान्धी मैदानमा विमल गुरुङले केवल जनतालाई भवनामा डुबाएर आफू बाँच्ने भाषण दिएको भन्दै विनय तामाङ अनि अनित थापाले जुन कार्य सम्पूर्ण जातिको निम्ति गरिरहेका छन् त्यो अरूले गर्न नसक्ने तिनले बताएका छन्। यत्रो वर्ष 12 वर्ष हामी गोर्खा जनमुक्ति मोर्चाको लागि कार्यकर्ता या एकदम मेन सिमुलबारीको स्तम्भ भएर हामी खटिरहेका छौँ हैन, आइरहेका छौँ र पुनः बिचमा यस्तो गर्नु किन कर लाग्यो भन्दाखेरि एउटा सबै भावना गोर्खाल्यान्डको भावना टाइपको एउटा कुरा सुन्यौँ हैन। गोर्खाल्यान्डको भावना हामी सबै सम्पूर्ण यो क्षेत्रको साथ दिइरहेछौँ। पहाडको कुनै पनि राजनीतिक सत्ताधारी पार्टी होस् या जो पनि होस्, एउटा हाम्रो सम्पूर्ण तराई क्षेत्र होस् या पहाडको लागि विचार राम्रो टाइपको कुरा। अन्त विशेष कुरा के भएको थियो भन्दाखेरि एउटा उहाँकोमा मुद्दा थियो, गोर्खाल्यान्डको मुद्दा हुँदा हामी के सोच्यौँ, सबै कुरा सम्पूर्ण कुराले मिलाएर लिएर आउँदैछ होला कि हैन, पहाडको लागि के राम्रो चिज गर्नु हुँदैछ कि के नयाँ चिज गर्नु हुँदैछ कि भनेर अलिकति हामीलाई पनि एक दुईजना व्यक्तिले कन्भिन्स गर्यो यस्तो यस्तो भनेर हैन। त्यो नाम लिनु सक्दिनँ त्यो कुरो। र त्यो हिसाबले चाहिँ हामी लु त फेरि एकपल्ट उहाँकै साथ दिउँ भन्ने विचारले चाहिँ हामी उहाँको झन्डा समात्यौँ। श्रीमान विमल गुरुङको झन्डा समातेर हेऱ्यौँ हामी। आज 10 देखिको 15 दिन हुँदैछ होला झन्डा समातेको हैन। तर उहाँ झन्डा समात्दाखेरि के चाहिँ विचार आयो भन्दाखेरि उहाँ चाहिँ एउटा एकदम प्राइभेट लिमिटेड कम्पनीको जस्तो के त आफ्नो जिउ जोगाउनु, आफ्नो जिउ बचाउनु टाइपको व्यक्तिगत गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटा सम्पूर्ण पहाड तराई क्षेत्रको लागि एउटा पार्टी हो नि त, सबैको हितको लागि। तर आज एउटा व्यक्तिगत मान्छेको लागि हामी खट्नु सक्दैनौँ, यो विचार चाहिँ आयो मनमा हैन। अनि पुनः हामीलाई 3.5 वर्षदेखि जुन चाहिँ 17 को आन्दोलन भयो आजसम्म 3.5 वर्ष भयो। 3.5 वर्षको भित्र पहाडलाई यथावत राख्ने, शान्ति कायम राख्ने, विकासको बाटोमा हिँडिराखेको हाम्रो अनित दाजुज्यू, विनय तामाङज्यू जुन बाटोमा हिँडिरहेछ। गोर्खा जनमुक्ति मोर्चा विमल खीमा नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म शाखाको सक्रियतामा प्रशाखा गठन प्रक्रिया सुरु गरिएको छ। यसै क्रममा लिम्बुगाउँ प्रशाखा गठनको निम्ति एउटा सभा शाखा अध्यक्ष धीरज खवासको अध्यक्षतामा सम्पन्न गरियो। शाखा सचिव महेन्द्र तामाङ तथा अन्यको विशेष उपस्थितिमा सम्पन्न सभामा लिम्बुगाउँका गाउँलेहरू सहभागी बनेका थिए। यसैबीच वक्ताहरूले माटो तथा जातिको अस्तित्वमाथि प्रकाश पार्दै सांगठनिक विविध विषयमा महत्त्वपूर्ण वक्तव्य राखे। राम सुब्बाले सञ्चालन गरेको सभामा गठन गरिएको लिम्बुगाउँ प्रशाखा सभापति राम सुब्बा, उपसभापति प्रतीक छेत्री, सचिव विमर्श मुखिया, सहसचिव आशिष राई तथा प्रमुख सल्लाहकार प्रणय सुब्बा, जीवन सुब्बा, जेके सुब्बा लगायत अन्यलाई चयन गरिएको छ। नवगठित समितिले पार्टीको आचार संहिताभित्र रहेर शाखा समिति, समष्टि समिति र केन्द्रीय समितिको निर्देशन अनुरूप कार्य गर्ने प्रतिबद्धता जनाएको छ। अनि यहाँनिर धेरै परिवर्तन आयो, धेरै चेन्जेसहरू भइसक्यो। यहाँ भौतिक परिवर्तन भयो, धेरै कुरोमा परिवर्तन भए तापनि आज तपाईँ र म भित्र जुन चाहिँ जोस छ माटोप्रतिको, त्यो परिवर्तन नभएको देख्दा उहाँहरूलाई आज मैले पाएँ, अति नै खुसीको महसुस गरिरहेको छु। अनि आजभोलि हाम्रो नागरी फार्ममा अनि त्यस्तै तरिकाले हामी अप्पर डिभिजन प्राय कम्प्लिट गर्दै आज लोवर डिभिजनतिर पनि लागेका छौँ र यस्तै तरिकाले हामी सिरबारी पनि टच गरिसकेका छौँ। अनि आज लिम्बुगाउँ भइसके पश्चात तपाईँको 25 नम्बर भस्वे पनि हामीसँग सम्पर्कमा छ र भोलि दिनमा कम्प्लिटली यहाँ नागरीबाट फेरि विमल दाजुको हामी झन्डा फरफराउन सक्षम हुनेछौँ। किनभनेदेखिलाई यो माटोको माया
अनि जातिको मायाले उत्पन्न भएको पार्टी हो र यसमा सबैजना एकमत भएर आइदिनु भएकोमा हामी धन्यवाद यहाँलाई दिन चाहन्छौँ। अर्को विशेष कुरो के भनेदेखिलाई अब चाँडै नै यो समयको माग भएको कारणले भारत सरकार अन्तर्गत मिनिस्ट्री अफ आयुषद्वारा घर घरमा डेङ्गु, स्वाइन फ्लू, मलेरियादेखि लड्नको निम्ति इम्युनिटी बुस्टर औषधिको योजना लिएर आएको छ। उक्त योजना हालैमा अत्रप वेलफेयर सोसाइटी अन्तर्गत सञ्चालित भएको अत्रप वेलफेयर सोसाइटीका राज्य प्रबन्धक विधायक पलले जानकारी दिएका छन् भने उक्त औषधि 5 वर्षदेखि मुनिका नानी अनि गर्भवती महिला बाहेक सबैले लिन सक्ने अनि उक्त औषधि होमियोपैथीद्वारा निर्माण गरिएको जानकारी दिएका छन्। हम लोग गवर्नमेंट ऑफ इंडिया का मिनिस्ट्री ऑफ आयुष का एक प्रोजेक्ट लेकर आए जो पूरा इंडिया में हम लोग कर रहे हैं। तो अभी हम लोग दार्जिलिंग में भी शुरू कर दिया। आज इस ब्लॉक का एक मीटिंग हम लोग आया है। ये प्रोजेक्ट गवर्नमेंट ऑफ इंडिया ने आयुष अताप वेलफेयर सोसाइटी को चार्ज दिया है। हम लोग अताप का सब मेंबर हम लोग अताप से है। हम लोग हर डिस्ट्रिक्ट पे कमेटी बनाते हैं। यहाँ का जो पहले तो स्टेट का ऑर्डर जो लिया है DMO CMHO उनको हम देते हैं। हमारा डिस्ट्रिक्ट डिप्टी कमिश्नर हो जो भी हो वो लोगों को हम लोग हैंड ओवर करते हैं। वहाँ से परमिशन मिलने के बाद हम लोग डिस्ट्रिक्ट वाइड कमेटी है हमारा, हमें लोकल जो प्रोजेक्ट है हम आज इधर का मीटिंग था तो लकीली हमारा लेट हो गया पूछते तो अभी हम लोग मीटिंग करके आए। आप लोगों के पास हमारा एक अनुरोध है, ये मेडिसिन इम्यूनिटी बूस्टर करता है। इसमें ये जो मेडिसिन है आप लोग सब जगह में देखा है, सब जगह में अनाउंसमेंट हुआ इसका। तो ये हम लोग डोज करके डोर टू डोर। सुपरस्टार अजय देवगन अभिनीत बलिउड चलचित्र मैदानको निम्ति मंगलबार सिक्किमका फुटबल खेलाडीहरूले राजधानीको पाल्जर स्टेडियममा अडिसन दिएका छन्। चलचित्रका लाइन डाइरेक्टर राज सिटौलाले खेलाडीहरूको अडिसन लिए भने मुम्बईबाट डाइरेक्टर अमित रविन्द्रनाथ शर्माले सम्पूर्ण प्रक्रियाको अनलाइन निरीक्षण गर्नुको साथै आवश्यक निर्देशन दिइरहेका थिए। आगामी वर्षको अगस्त महिनामा रिलिज हुन सक्ने बताइएको चलचित्र मैदान एउटा स्पोर्ट्स ड्रामा हो। यो चलचित्र पूर्व भारतीय फुटबल प्रशिक्षक सैयद अब्दुल रहिमको जीवनीमाथि आधारित छ। उनी वर्ष 2050 देखि 63 सम्म भारतीय टिमका प्रशिक्षक थिए। यस अवधिलाई भारतीय फुटबलको सुनौलो युग मानिन्छ। चलचित्र मैदानको ट्रेलर अगावै रिलिज भइसकेको छ भने फुटबल खेलको सिनहरू मात्र सुटिङ गर्नु बाँकी रहेको छ। चलचित्रमा दक्षिण एसियाली देशहरू कोरिया, जापान, भियतनाम तथा थाइल्यान्डको टिमको निम्ति खेलाडी चाहिएकोले सिक्किममा अडिसन गरिएको हो। उल्लेखनीय छ यसअघि मार्च महिनामा नै सिक्किमबाट 16 जना खेलाडी चयन भएर मुम्बई गएका थिए। उनीहरू कोरियाई खेलाडीको भूमिकामा थिए तर कोरोना प्रकोपको कारण सुटिङ हुन सकेन। कोरोना संकटकै कारण अन्य देशबाट पनि कलाकार आउन नसकेपछि अझै लगभग 40 जना खेलाडीको निम्ति सिक्किममा अडिसन गरिएको लाइन डाइरेक्टर राज सिटौलाले बताएका छन्। चलचित्र मैदानको निम्ति खेलाडी कलाकारहरू उपलब्ध गराउन सिक्किम हिमालयन स्पोर्टिङ क्लबका स्वामी तेन्जिङ लाम्टाले विशेष सहयोग गरेका छन्। मंगलबार भएको अडिसन अवधि उनी पनि स्टेडियममा उपस्थित रहेका थिए। राज्यका युवाहरूले सिल्भर स्क्रिनमा अजय देवगन जस्ता अभिनेतासित काम गर्ने अवसर पाएकोमा हर्ष लागेको उनले बताए। यसरी नै खेलाडीहरूलाई प्रोत्साहन दिन राज्य सरकारको फिल्म प्रमोसन बोर्डका अध्यक्ष पूजा शर्मा पनि मैदानमा आएकी थिइन्। उनले पनि राज्यका युवाहरूले यति ठूलो अवसर पाएकोमा बोर्डको पक्षबाट खुसी व्यक्त गर्दै शुभकामना व्यक्त गरेकी छन्। मैदान फिल्मको लागि हाम्रो अडिसन हुँदैछ जो बनिकपुर फिल्म्स हो। हाम्रो यो फिल्म चाहिँ सुटिङ आफ्नो मुम्बई ममलाटमा सेट लागेको छ। पहिला पनि हामीले यहाँबाट प्लेयर्सहरू लगेको थियो मार्चमा, तर लकडाउनको कारणले गर्दा हाम्रो यहाँ हिमालयन क्लबबाट जति पनि प्लेयर्सहरू गएको थियो जो सेलेक्टेड थियो लकडाउनले गर्दाखेरि हुनु सकेन। वापस फेरि अहिले हामीले 3टा टिम बनाउँदैछ। जापानको टिम, कोरियाको टिम, भियतनामको पनि टिम छ र हाम्रो एउटा थाइल्यान्डको टिम छ।
त्यो सबै टिमको लागि चाहिँ हाम्रो पहिला पनि बोनी कपुर जब तपाईँहरूले देख्नुभयो होला सिक्किममा आउनुभएको थियो, आउँदाखेरि चाहिँ उहाँले त्यही यही फिल्मको लागि रेकी गर्यो। हामीले खेलगाउँ पनि हेऱ्यो। केही कारणवश त्यो खेलगाउँमा हामीले पर्मिसन नपाउनुको कारणले गर्दा हामीले खुदै बम्बईमा गएर सेट लगायो र आजको डेटमा जति यो फुटबल बेसमा बन्नेको पिक्चर हो, यसमा चाहिँ अजय देवगनजी कोच हुनुहुन्छ। 1963मा जब फर्स्ट फुटबलको म्याच जित्यो इन्डियाले, त्यही बेसमा हो। अनि फिल्म चाहिँ लगभग 70-80% कम्प्लिट भइसकेको छ र ट्रेलरहरू पनि रिलिज भइसकेको छ। र अब चाहिँ हामीले यहाँबाट फुटबल प्लेयर्सहरू जब 3टा टिमलाई म सेलेक्सन हामी यहाँ गर्दैछौँ, अनि यहाँ सेलेक्सन जति पनि हुनसक्छ त्यो प्लेयर्स। अनि 11 तारिक मेरो फेरि मणिपुरमा पनि छ, अरू पनि नर्थ इस्टमा। अगर हामीले सिक्किमबाट नै म्याक्सिमम पायो भने ठिकै छ, म वापस जाँदिनँ, तर जति पाउनु सक्छ हामीले यहीँबाट नै सेलेक्सनहरू लिन्छौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको 24औं स्थापना दिवसलाई ध्यानमा राख्दै सोनादा जोनल कमिटीद्वारा आज सोनादामा जनसम्पर्क साथै पोस्टरिङको कार्यक्रम सम्पन्न गरियो। आजको पोस्टरिङ एवं जनसम्पर्क कार्यक्रममा कमरेड अकबर चामलिङ, अनार सुब्बा र किशोर शर्माको विशेष उपस्थिति रहेको जानकारी अर्पण बान्तवराईले दिएका छन्। जिल्ला प्रशासन र महकुमा अधिकारी कार्यालयको आयोजनामा आज बोङ ग्राम पञ्चायत अन्तर्गत गणेश निम्न बुनियादी पाठशालामा द्वारे सरकार शिविर सम्पन्न गरिएको छ। आजभन्दा अघि यो शिविर नगरपालिका इलाकामा सम्पन्न भइरहेको थियो भने आज बोङ ग्राम पञ्चायत इलाकामा पनि थालिएको छ। आजको शिविरमा रासन कार्ड संशोधन, कृषि विकास तथा किसान बन्धु कन्याश्री, स्वास्थ्य साथी लगायत विभिन्न विभाग शिविरमा राखिएको छ। यस शिविरबाट विशेष गरी गाउँलेहरूले लाभ लिन सहज भएको गाउँले विनय नेपालले बताएका छन्। शिविरमा कृषि र स्वास्थ्य साथी अनि गाउँसँग संलग्न विभागहरूमा धेरै भिडभाड रहेको देखियो। यसै अन्तर्गत गाउँले कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरिएको थियो। यस विषयमा विजय किरण लामाले बताएका छन्। मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तौरमा भन्नु पर्दाखेरि आज यो जुन चाहिँ पश्चिम बङ्गाल सरकारले यो जुन चाहिँ द्वारे सरकार, दैलोमा सरकार भनेर जुन चाहिँ एउटा कार्यक्रमको पहल गरेको छ, यो एकदमै सराहनीय कार्यक्रम हो। किन भन्दाखेरि आज हाम्रो ग्रामीण क्षेत्रमा यस्तो नागरिकहरू पनि हुनुहुन्छ जसकोमा चाहिँ विभागसँगको सम्बन्ध लियाजो राख्ने एउटा जुन चाहिँ एउटा प्रक्रिया हुन्छ, उहाँहरू त्योसँग धेरै वञ्चित हुनुहुन्छ। साँच्चै नै भन्नु हो भनेदेखि कतिपय नागरिकहरूलाई त्यो कार्यालयको एड्रेस पनि थाहा छैन र त्यसले गर्दाखेरि जुन चाहिँ पश्चिम बङ्गाल सरकारले एउटा दैलोमा सरकार, घर घर दैलोमा सरकार आएर एउटा जानकारी दिने र एउटा जनसाधारणको जुन चाहिँ कार्य गरिदिने जुन चाहिँ एउटा यो सञ्चालन भइरहेको छ कार्यक्रम, यो एकदमै सराहनीय कार्यक्रम छ र यो जुन चाहिँ सरकार समक्ष पनि म एउटा व्यक्तिगत हिसाबमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यो जुन चाहिँ दैलोमा सरकार कार्यक्रममाथि विभिन्न विभागहरूको आफ्नो जुन चाहिँ कन्ट्रिब्युसन छ आज हामीले यहाँ देखिरहेका छौँ र विभागहरूले पनि आफ्नो जुन चाहिँ कार्यलाई सुचारू रूपले र अलिकति एउटा सिरियसली लिएकोमा विभागहरूलाई पनि म एउटा पब्लिकको तर्फबाट उहाँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। आज जुन चाहिँ हाम्रा बङ्गाल सरकारको निर्देशअनुसार गाउँ बस्तीका हाम्रो प्रत्येक नागरिक परिवारहरूले एउटा फाइदा पाओस् भनेर आजको दिनमा विभागमा घुम्नु नपरोस् भनेर तपाईँहरूको दैलोमै तपाईँहरूको जुन काम परेको छ त्योहरूलाई सच्याउनुको निम्ति यो प्रोग्राम राखिएको। यसमा विशेष गरी हाम्रा SC/ST डिपार्टमेन्ट जसद्वारा चाहिँ हामीले ST सर्टिफिकेट, OBC सर्टिफिकेट, कास्ट सर्टिफिकेट बनाइन्छ, त्यो डिपार्टमेन्ट छ। यसरी नै विशेष गरी हेल्थ कार्ड हाम्रा मानिसहरूले जुन चाहिँ बङ्गाल गभर्मेन्टले राखेको जुन चाहिँ हेल्थ इन्सुरेन्स छ त्यो डिपार्टमेन्ट आउनुभएको छ। यसरी नै ल्यान्ड रिफर्म, फुड एन्ड सप्लाई डिपार्टमेन्ट, एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट, एग्रिकल्चर डिपार्टमेन्ट, ICDS, हेल्थ, विशेष गरी यही प्रमुख डिपार्टमेन्टहरू यही आज तपाईँहरूको दैलोमा आएको छ। यो बमबस्तीमा कहाँनिर चाहिँ यो प्रोग्राम हुन्छ? अब यो बमबस्तीमा चाहिँ हामीले
हामीलाई 3वटा डेट दिएको छौँ। 3वटा डेटको 3वटा भेन्यू छौँ। आजको फर्स्ट फेजको आज हामीले बङ प्राइमेरी स्कुलमा राखेका छौँ 9 तारिक 12 महिना 2020 को दिन। यसरी नै सेकेन्ड फेजको प्रोग्राम हामीले यो गणेश प्राइमेरी स्कुलमा राखेका छौँ फर्स्ट फेजको। सेकेन्ड फेजको प्रोग्राम हामीले 23/12/2020 को दिन बङ प्राइमेरी स्कुलमा राखेका छौँ। अनि थर्ड फेजको निम्ति हामीले कम्युनिटी हल लोवर गैरी गाउँमा हामीले भेन्यू। अहिले घरि सरकारद्वारा निर्धारण गरिएको विभिन्न परियोजनाहरू स्थानीय जनमानसमा पुगोस् भन्ने उद्देश्यमा पहाडका विभिन्न ग्राम पञ्चायत कार्यालयहरूमा शिविर दैनिक रूपमा आयोजना गरिएको छ। यसै क्रममा आज दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ रेलिङ ग्राम पञ्चायतमा द्वारे सरकार शिविरको आयोजना गरिएको छ। विभिन्न परियोजनालाई केन्द्र गरी आयोजना गरिएको उक्त शिविरमा ग्राम पञ्चायतको विभिन्न वार्डका स्थानीयवासीले आवश्यक दस्तावेजको निम्ति आवेदन पनि गरेका थिए। ग्राम पञ्चायतमा पश्चिम बङ्गाल सरकारद्वारा कृषकहरूलाई पश्चिम बङ्गालभरि कृषकहरूलाई बङ्गालभित्र बस्ने बासिन्दाहरूको निम्ति दैलोमा सरकार जुन योजना सुरु गरेको छ त्यो अनुसार आज रेलिङ ग्राम पञ्चायतमा दैलोमा सरकार मतलब ग्राम पञ्चायतमा सरकार आएर विभिन्न विभागबाट विभिन्न योजनाहरू लिएर जुन सरकारले एउटा सहुलियत दिने व्यवस्था गरेको छ त्यो सहुलियतको रेलिङवासी, रेलिङको जनता, रेलिङको कृषकहरूले रेलिङको सम्पूर्ण जनजीवनले पूर्ण रूपले फाइदा उठाइरहेछन्। यसमा हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट पनि कार्यकर्ता लागेर हाम्रो यहाँका गरिब कृषक दाजुभाइ दिदीबहिनीहरूलाई, गरिब गाउँलेहरूलाई के सहुलियत पाइन्छ सरकारबाट र उहाँहरूलाई के पेपर चाहिन्छ त्यो हामीले यहाँ सहयोग गरिरहेछौँ। र सरकारले आज एउटा खुल्ला घरमा आएर ग्राम पञ्चायतमा आएर विभिन्न विभागको सम्पूर्ण सहुलियतहरू यी क्याम्प राखिदिएकोले गर्दा सरकारलाई आभार व्यक्त गर्दछु म। र पार्टीको तर्फबाट, गाउँलेको तर्फबाट विभिन्न यहाँ लोकनृत्यहरू पनि भइरहेको छ, सम्पूर्ण झाँकीहरू देखाउने काम पनि भएछ। यो एउटा उत्सव जस्तो भइरहेको छ। यो सरकारलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट म मुरी धन्यवाद टक्राउँछु। झन्डै आज सायद हामीले अनुमान काटेको हिसाबमा 500 जस्तो चाहिँ रेजिस्ट्रेसन हुन्छ होला। प्रायः सबै सेक्सनमा नै यहाँनिर काम राम्रोसँगले भइरहेको छ। तर कृषक तपाईँको खाद्य साथीमा चाहिँ यहाँ हाम्रो जो फुड एन्ड सप्लाई डिपार्टमेन्टबाट आउनु भएको छ भाइ, उहाँको कम्प्युटरमा चाहिँ त्यो नेटको राम्रो सुविधा नभएकोले गर्दा उहाँको चाहिँ कार्य त्यति साह्रो राम्रो हुन सकेको छैन। नभए चाहिँ तपाईँको यहाँ तपसिली आदिवासीको पेन्सनको यहाँनिर तपाईँको पर्जापट्टाको, तपाईँको रेजिस्ट्रेसनको, मनरेगाको र तपाईँको के भन्छ कृषक बन्धुको सबै नै कामहरू एकदमै सुचारू रूपले भइरहेको छ। खाद्य विशेष गरेर स्वास्थ्य साथीमा नै यहाँनिर विशेष सायद मेडिकल इन्सुरेन्सको जुन चाहिँ 5 लाखको इन्सुरेन्स छ त्यो मेडिकल इन्सुरेन्सको त्यसमा नै ज्यादा उहाँहरूको धेरै मान्छेहरूको धेरै जमघट पनि छ र त्यसमा नै उहाँहरूको रुचि पनि हामी देख्दैछौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।